सम्माननीय अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यूको अनुमतिले सर्वप्रथम म पेट्रोलियम पदार्थमा 2079 असाढ 5 गते गरिएको मूल्य वृद्धि र यसबाट विभिन्न उपभोग्य वस्तु र सेवाको बजार मूल्यमा समेत भएको वृद्धिका कारण सर्वसाधारणमा पर्न गएको पीर मर्काका सम्बन्धमा यस राष्ट्रिय सभा र प्रतिनिधि सभामा समेत प्रतिपक्ष र सत्तापक्षका मान्यज्यूहरूबाट भएको ध्यानाकर्षण र आम उपभोक्ता र सर्वसाधारण नागरिकबाट व्यक्त भएको गुनासोहरू समेतलाई ध्यानमा राख्दै पेट्रोलियम पदार्थमा नेपाल सरकारबाट हालसम्म लगाइँदै आएको करमा समायोजन गरी बिक्री मूल्य घटाउने सन्दर्भमा नेपाल सरकारले हिजो मिति 2079 असाढ 11 गतेको गरेको निर्णयबारे यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। विगत केही समयदेखि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा देखिएको चरम अभाव र अत्यधिक मूल्य वृद्धिको असरबाट नेपाल पनि अलग रहन सकेन। नेपाल आयल निगमको विद्यमान नीतिगत व्यवस्था अनुसार खरिद मूल्य बढ्दा मूल्य बढ्ने र खरिद मूल्य घट्दा मूल्य घट्ने अवस्था रहेबाट केही समय निरन्तर मूल्य वृद्धिको चाप नेपाली जनताले सहनु पर्यो। सर्वसाधारण जनताले प्रयोग गर्ने दैनिक उपभोग्य वस्तु र सेवामा अनुभूति हुने गरी सहुलियत, राहत र सुविधा प्रदान गरी दैनिक जनजीवन सहज र सरल गराउन यो सरकार प्रतिबद्ध छ। यसै निम्ति नीति अनुरूप वर्तमान सरकारले विगतका सरकारहरूद्वारा पेट्रोलियम पदार्थमा वृद्धि गरेको करका दरमा पटक पटक भारी कटौती गरी पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरिएको छ। सरकारबाट मिति 2079 जेठ 10 गतेको मन्त्रीपरिषदको बैठकले पेट्रोलमा रु 10 र डिजलमा रु 10 कर समायोजन गर्ने निर्णय गरेको र सोही अनुरूप नेपाल आयल निगमले पहिले पनि प्रति लिटर डिजलमा रु 10 र पेट्रोलमा रु 10 घटाई मूल्य समायोजन गरेको थियो। तर नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसनबाट 15 दिनमा प्राप्त हुने मूल्य सूचीमा निरन्तर मूल्य वृद्धि भइरहेका कारण बाध्यात्मक रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको अवस्था रह्यो। यो बाध्यात्मक परिस्थितिलाई कसरी जनअनुकूल हुने गरी सम्बोधन गर्ने भन्ने विषय सबैको साझा विषय बन्न पुग्यो। संसदका दुवै सदनमा मान्यज्यूहरूले व्यक्त गरेका विचार, सम्माननीय प्रधानमन्त्रीको चासो र निर्देशन तथा सत्ता गठबन्धनका नेतृत्व समेतको छलफलको सुझावको आधारमा नेपाल सरकारले पेट्रोल र डिजेलमा विगतदेखि लगाइरहेको करमा पुनः भारी कटौती गर्ने निर्णय गरेको छ। सोही आधारमा नेपाल आयल निगम सञ्चालक समितिले आज मिति 2079 असाढ 12 गतेदेखि लागू हुने गरी प्रति लिटर पेट्रोलमा रु 179 बाट रु 20 घटाई रु 179 र डिजेलमा प्रति लिटर 192 बाट रु 29 घटाई 163 मूल्य कायम गरेको छ। नेपाल सरकारले कर घटाउने गरी गरेको निर्णय र नेपाल आयल निगमले आजैदेखि लागू हुने गरी मूल्य घटाउने निर्णय गरे पश्चात सर्वसाधारण उपभोक्ता, विद्यार्थीवर्ग तथा आम नागरिकलाई मूल्य वृद्धिबाट परेको समस्यामा अवश्य पनि केही राहत मिल्ने विश्वास सरकारले लिएको छ। लोकतान्त्रिक एवं जनउत्तरदायी वर्तमान सरकार जनताको हित र चासोमा सदैव संवेदनशीलतापूर्वक क्रियाशील रहेको र सदैव सजग रहने बेहोरा यस सम्मानित सदन समक्ष प्रश्न पार्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य घटे पश्चात अन्य वस्तु तथा सेवामा पनि मूल्य घट्नु आवश्यक छ। यसको लागि विषयगत मन्त्रालय, नियामक निकायहरूले आफ्नो क्षेत्रबाट तथा संयुक्त रूपमा सघन अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। यो अनुगमन कार्यमा दुवै सदनका मान्यज्यूहरू, सरकारी निकाय, स्थानीय प्रशासन, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, निजी क्षेत्र, नागरिक समाज तथा मिडियाको सक्रिय र सकारात्मक सहयोगको अपेक्षा समेत वर्तमान सरकार गर्दछ। सम्माननीय अध्यक्षज्यू, यस सन्दर्भमा अब म नेपाल सरकारले आगामी दिनमा अवलम्बन गर्ने नीति तथा योजनाको बारेमा पनि थप स्पष्ट गर्न चाहन्छु। नेपाल आयल निगमको सुधारका साथै नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति प्रणाली व्यवस्थित, पारदर्शी, प्रभावकारी बनाउनका निमित्त नेपाल सरकारले अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन
नीतिगत, कानुनी एवं संस्थागत सुधार लगायतका विषयवस्तुहरू समावेश गरी प्रतिवेदन पेश गर्न नेपाल सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा उच्चस्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरिसकेको विषय समेत जानकारी गराउन चाहन्छु। सरकारी निकायको पेट्रोलियम पदार्थको उपभोगमा कम्तीमा पनि 20% कम गर्ने व्यवस्था मिलाउन नीतिगत निर्णय भइसकेको छ। आगामी आर्थिक वर्ष 79-80 को बजेट मार्फत पहिलो चरणमा सिंहदरबार स्थित सरकारी कार्यालयहरूबाट एलपी ग्यास प्रयोगको वैकल्पिक उपाय अवलम्बन गर्ने नीतिगत व्यवस्था गरिएको छ। निगम सञ्चालक समितिको निर्णयअनुसार एलपी ग्यासको घरायसी एवं व्यावसायिक प्रयोगका लागि अलग अलग मूल्य कायम गर्न समितिका सदस्यको संयोजकत्वमा सरोकारवालाको प्रतिनिधित्व समेत रहने गरी उपसमिति गठन गरिएको छ र छिट्टै यो व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। सर्वसाधारणले खाना पकाउन प्रयोग गर्ने एलपी ग्यासको खपत न्यूनीकरण गर्ने, विद्युतको खपत बढाउन र विद्युत महसुलमा सहुलियत दिई राहत प्रदान गर्ने र विद्युतीय चुलोको लगायत विद्युतीय सामग्रीको प्रयोग बढाउनका लागि करमा छुट प्रदान गर्ने तथा बढी विद्युत प्रयोग गर्ने उद्योगलाई विद्युत महसुलमा छुट दिने नीति लिएको व्यवहार समेत म यस सम्मानित सदन समक्ष जानकारी गराउँछु। सम्मानीय अध्यक्ष महोदय, अब म मान्यज्यूहरूबाट बजेट छलफलको क्रममा उठान भएका विषय तथा उद्योग वाणिज्य क्षेत्रका कार्यक्रमहरूको बारेमा स्पष्ट गर्न चाहन्छु। सरकारले देशभित्र उत्पादन वृद्धि, रोजगारी सृजना र आयात व्यवस्थापन एवं निर्यात अभिवृद्धिको लागि उच्च प्राथमिकताका साथ काम गरिरहेको छ। औद्योगिक विकासलाई टेवा पुर्याउन औद्योगिक व्यवसाय ऐन 2076 र नियमावली 2078, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 तथा नियमावली 2077 र सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 तथा सालवर्षाली तर्जुमा हुने आर्थिक ऐन तथा मौद्रिक नीति लगायतका उद्योग तथा वाणिज्य सम्बन्धी नीति एवं कानुन मार्फत लगानी मैत्री र औद्योगिक प्रवर्धन मैत्री वातावरण बनाउन जोड दिइएको छ। औद्योगिक पूर्वाधार निर्माण गरी उद्योग मैत्री वातावरण निर्माणको लागि औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, मझौला, साना र घरेलु उद्योगहरूको प्रवर्धनका लागि स्थानीय तहमा औद्योगिक ग्राम निर्माण गर्ने योजनालाई सरकारले रूपान्तरणकारी योजनाका रूपमा अघि बढाएको छ। औद्योगिक विकासलाई टेवा पुर्याउन 7 स्थानमा औद्योगिक क्षेत्र, 3 स्थानमा विशेष आर्थिक क्षेत्र सेज र 105 स्थानमा औद्योगिक ग्राम निर्माणको काम अघि बढाइएको छ। उद्योग स्थापनाका लागि भैरवा सेज, सिमरा सेजमा उद्योगीहरूलाई प्लट उपलब्ध गराइएको छ। उपलब्ध गराइएका प्लटमा उद्योग स्थापना गर्ने तयारी अगाडि बढाइएको छ। चालु आर्थिक वर्षको 10 महिनामा आयात रु 16 खर्ब 4 करोड रहेको छ भने निर्यात रु 1 खर्ब 73 अर्ब भई व्यापार घाटा 1:9.3 को अनुपात रहेको छ। मुलुकको बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न व्यापार घाटा न्यूनीकरण रणनीति कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। आन्तरिक उत्पादनमा वृद्धि गर्ने हेतु उद्योगलाई नीतिगत सहजीकरण र कर छुट लगायतका सुविधा एवं निर्यातमा नगद अनुदानका कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। औद्योगिक नीति र पूर्वाधारमा सरकारले लिएको नीतिगत प्रबन्धले उद्योगमा 25 खर्ब 81 अर्ब रुपियाँको लगानी पुगेको छ, जसमध्ये विदेशी लगानी 3 खर्ब 79 अर्ब रुपियाँ रहेको छ। अर्थतन्त्रमा उत्पादनमूलक उद्योगको योगदान 5.6% रहेको र उत्पादनमूलक, पर्यटनमूलक, सेवामूलक र उत्पादनमूलक उद्योगमा लगानी निरन्तर वृद्धि भइरहेकोले यो योगदान बढ्दै जाने अपेक्षा छ। वार्षिक श्रम बजारमा आउने करिब 5 लाख युवाहरूमध्ये करिब 1,41,000 युवालाई उद्योग क्षेत्रबाट प्रत्यक्ष रोजगारी उपलब्ध गराउने गरी कार्यक्रमहरू तर्जुमा गरिएका छन्। यसै गरी युवा उद्यमी र प्रवर्धनका लागि स्टार्टअपको निरन्तरताको साथै कार्यक्रमका साथै 7वटै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर खोल्ने कार्यक्रम रहेको छ। सम्माननीय अध्यक्षज्यू, स्वदेशी उत्पादनको अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउन अदुवा, अलैँची, चिया, कफी, जडीबुटी, पस्मिना निर्यातको लागि प्रशोधन र ब्रान्डिङ गर्नुका साथै गुणस्तर परीक्षण गर्न गुणस्तरीय ल्याब स्थापना गर्न कार्यक्रम राखिएको छ। निर्यात प्रोत्साहनका लागि निर्यातमा नगद अनुदान सम्बन्धी कार्यविधि संशोधन कार्य अगाडि बढाइएको छ। नेपाली उत्पादनको निर्यातमा उच्चतम प्रवर्धन गर्न कम तौल भएका र बढी मूल्य भएका वस्तु हाई भ्याल्युड क्रप्सको
निर्यातलाई उच्च प्राथमिकतामा जोड दिने नीति अवलम्बन गरिएको छ। वैदेशिक व्यापार सहजीकरणको लागि भन्सारजन्य र गैर भन्सारजन्य अवरोधहरू कम गर्न मन्त्रालयले सम्बद्ध मन्त्रालयहरूसँग समन्वय गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। स्वदेशी उद्योग र उत्पादनलाई प्रवर्धन गर्न हेटौडा कपडा उद्योग र बन्द रहेका सार्वजनिक क्षेत्रका अन्य उद्योगहरू सम्भाव्यताका आधारमा र उपयुक्त ढाँचामा पुनर्सञ्चालन गर्ने कार्यक्रम रहेको छ। निजीकरण भइसकेका सार्वजनिक संस्थानहरूको सम्पत्तिको अभिलेखन कार्य अगाडि बढाइएको छ। कालोबजारी तथा कृत्रिम अभाव रोक्न वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागले स्थानीय प्रशासनको समन्वयमा बजार अनुगमन नियमित गर्ने गरेको छ। चालु आर्थिक वर्षको यो अवधिमा कुल 2835 व्यापारिक फर्महरूमा अनुगमन निरीक्षण गरी 1243 वटा फर्मलाई विभिन्न कसुरमा कारबाही गरी रु 1,58,01,000 जरिवाना गरिएको छ भने म्याद नागेका रु 54,56,000 मूल्य बराबरका माल वस्तु नष्ट गरिएको छ। म्याद नागेका, लेबल नलगाएका, रिलेबलिङ गरिएका, बिना इजाजत कारोबार गरिएका, प्रचलित कानुनले तोकेको अवस्था शर्त र प्रक्रिया पूरा नगरी बेचबिखन गरिएका वस्तु तथा सेवाको हकमा उल्लेखित कारबाही गरिएको हो। सबै वस्तु तथा सेवाको बजार अनुगमन सम्बन्धी कार्यलाई अझै जिम्मेवार र प्रभावकारी बनाउन मासिक कार्ययोजना बनाई अनुगमन गर्ने प्रावधान राखी संयुक्त बजार अनुगमन निर्देशिका 2079 हालै मन्त्रालयबाट स्वीकृत गरिएको छ। यसको कार्यान्वयनसँगै बजार अनुगमन कार्यले अझ तीव्र गति लिने र परिणाममुखी हुने अपेक्षा गरिएको छ। बजार अनुगमनलाई अझै प्रभावकारी र सशक्त बनाउने प्रयोजनका लागि सबै जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीलाई निरीक्षण अधिकृतको रूपमा अधिकार प्रत्यायोजन गरी बजार अनुगमनको जिम्मेवारी तोकिएको छ। निज अधिकृतहरूले मासिक कार्ययोजना बनाई नियमित बजार अनुगमन गराउने व्यवस्था मिलाउन गृह मन्त्रालय मार्फत अनुरोध समेत गरिएको छ। सम्माननीय अध्यक्षज्यू, तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमताका वस्तु स्वदेशमै उत्पादन गर्ने कृषि तथा खाद्यान्न, वन पैदावार तथा औद्योगिक उत्पादन मार्फत आयात व्यवस्थापन र निर्यात प्रवर्धन गर्ने औद्योगिक उद्यमशीलता मार्फत रोजगारका स्वरोजगारका अवसरहरू सिर्जना गर्ने गरी प्रधानमन्त्री राष्ट्रिय उत्पादन तथा उपभोग प्रवर्धन कार्यक्रमलाई 2079 देखि एक दशकसम्म सञ्चालन गर्ने गरी कार्यक्रम प्रस्तावित गरिएको छ। यस कार्यक्रमको कार्यान्वयनले उत्पादनशील क्षेत्रमा आन्तरिक तथा वैदेशिक लगानी वृद्धि हुने, औद्योगिक पूर्वाधारको विकास हुने, प्रतिस्पर्धी जनशक्ति उत्पादन हुने, प्रविधिको विकास हुने, साना तथा मझौला उद्योगहरूको प्रवर्धन हुने अपेक्षा गरिएको छ। निजी क्षेत्रको तर्फबाट सरकारको समन्वयमा मेक इन नेपाल र मेड इन नेपाल कार्यक्रम सञ्चालनमा आइसकेका छन्। यी कार्यक्रमको कार्यान्वयनले नेपाली उत्पादन वृद्धि गरी आत्मनिर्भर उन्मुख अर्थतन्त्र निर्माण गर्न सहयोग, नेपाली उपभोक्तालाई स्वदेशी उत्पादनको उपभोग गर्न प्रोत्साहन, नेपाली उत्पादनको बजारीकरण गरी विश्व बजारमा नेपाली वस्तु र सेवाको उपलब्धता बढाउने र देशभित्रै रोजगारीको पर्याप्त अवसर सिर्जना गर्न सहयोग हुने जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई गरिएको विनियोजन सम्बन्धमा मान्यज्यूहरूबाट व्यक्त विचार तथा सुझावहरूको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। माननीय